लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनुज थापा। समय हो न्युज 7 को। सुरुवातमा एकीकृत माओवादीका शीर्ष नेता र युरोपेली युनियनका राजदूत बीचको भेट सम्बन्धी न्युज। सरकारको नेतृत्व गरिरहेको एकीकृत नेकपा माओवादी र युरोपेली संघ अन्तर्गतका राजदूत बीच संक्रमणकालीन न्यायका विषयमा छलफल भएको छ। छलफलमा राजदूतहरूले संक्रमणकालीन न्याय सम्पादनका लागि अन्तर्राष्ट्रिय मान्यता अनुरूपको संयन्त्र गठन गरिनुपर्ने सुझाव दिएका थिए। नेपालमा बढ्दै गएको दण्डहीनता र मानव अधिकार उल्लङ्घनका घटनाप्रति चासो देखाउँदै युरोपेली संघ अन्तर्गतका प्रमुख राष्ट्रहरूले संक्रमणकालीन न्याय संयन्त्र गठनमा निर्धारित अन्तर्राष्ट्रिय मापदण्ड पूरा नगरिए कुनै पनि सहयोग उपलब्ध नगराउने चेतावनी दिए लगत्तै शुक्रबार राजदूतहरूसँग छलफल भएको हो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा भएको छलफलमा युरोपेली संघ अन्तर्गत विभिन्न देशका राजदूत सहभागी थिए। छलफलपछि युरोपेली संघ र नेपाल सरकार बीच भएको अस्पष्टतालाई स्पष्ट पारिएको बताइएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष दाहालले छलफलले सकारात्मक सन्देश दिएको दावी गर्नुभयो। हामीले अहिले हाम्रो स्थितिबारे खास गरिकन ट्रान्जिसनल न्याय सिस्टमको बारेमा हामीले छलफल गर्न चाहेका थियौँ। यो टिआरसी फर्मेसनको बारेमा, डिसिप्लिन कमिसन बनाउने बारेमा र अहिलेको चाहिँ हाम्रो पोलिटिकल स्ट्याग्नेसन, यो सबै विषयमा कम्युनिकेसन हामीले पहिलेदेखि नै एकचोटि बसेर कुरा गर्ने भन्ने पार्टीको हाम्रो निर्णय पनि थियो। र सौभाग्य भनौँ, हिजो मात्र एउटा स्टेटमेन्ट आयो युरोपका प्रतिनिधिहरूको, र आज हामी यो सबै विषयलाई क्लियर गर्ने एउटा अवसरको रूपमा पायौँ। उहाँहरूले राम्रो रेस्पोन्स गर्नुभयो। हामीले जो स्टेटमेन्ट त्यहाँ राख्यौँ त्यो स्टेटमेन्टप्रति सबैको चाहिँ उत्साहपूर्ण प्रतिक्रिया थियो, सकारात्मक प्रतिक्रिया थियो। मलाई चाहिँ कयौँ कन्फ्युजन, कतिपय कम्युनिकेसन ग्याप जस्तो जो थियो कम्युनिटीसँग, आजको यो बैठकले धेरै हदसम्म त्यसलाई चिरेको छ भन्ने हामीलाई विश्वास छ। नेपाललाई सहयोग गर्दै आएका युरोपेली समुदायले नेपालमा देखिएको चरम दण्डहीनता र संक्रमणकालीन न्याय संयन्त्र अन्तर्गत सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता सम्बन्धी आयोग अध्यादेशमा मानवाधिकार उल्लङ्घनका सम्बन्धमा एकीकृत नेकपा माओवादीले आफ्ना भनाइहरू राखेको थियो। छलफलमा सहभागी राजदूतहरूले आफूहरूले नेपालमा शान्ति, लोकतन्त्र र समृद्धि चाहेको भन्दै अहिले उठिरहेका विषयमा स्वतन्त्र र निष्पक्ष छानबिनको आग्रह गरेको बताएका थिए। On the commitment to democracy, to elections, and I would say to development activities. As far as the government was concerned. First of all, let us say that the TRC is part of the wider package, which is the comprehensive peace agreement of several years ago. And everything we are talking today is in line what we see the Nepali people expecting out of the outcome of this bloody civil war and the comprehensive peace agreement. And the comprehensive peace agreement has a number of issues which are still pending, one of which of course is the TRC. So I would not like to highlight only the TRC as the main issue. The main issue is democracy, prosperity and progress for Nepal. छलफलमा राजदूतहरूले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा आम माफी दिइनु अन्तर्राष्ट्रिय मापदण्ड विरुद्धको कुरा मात्रै नभएर सिङ्गो शान्ति प्रक्रियामा समेत त्यसले बाधा पुर्याउन सक्ने बताएका थिए। छलफलमा राजदूतहरूले दिगो शान्ति, लोकतन्त्र र समावेशी संविधान तथा आधारभूत अधिकारको प्रत्याभूति जरुरी भएको सुझाव दिएका थिए। द्वन्द्वकालका घटनाको छानबिनका लागि गठन गर्न लागि सत्य निरूपण तथा मेलमिलाप आयोगको औचित्य र प्रभावकारितामाथि दलहरूबीच असहमति बढ्दै गएका बेला राष्ट्रिय मानवाधिकार आयोगले भने कारबाही प्रक्रिया रोक्न नहुने बताएको छ। द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटना उप छानबिन गर्न आयोग नबनिनुन्जेल नियमित कानुनका आधारमा प्रक्रिया अगाडि बढाउनु पर्ने आयोगका सदस्य गौरी प्रधानले स्पष्ट पार्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कारमा सदस्य प्रधानले गर्वमा नै रहेका आयोगका नाममा अपराधीलाई उन्मुक्ति दिनु गलत भएको विचार प्रकट गर्नुभयो। सेनाले थुतेर लगेर बलात्कार गरेर उलाई मारेर गाडिन्छ। तत्कालीन कार्यकर्ताहरूले एउटा कक्षा कोठामा पढाइराखेका एउटा शिक्षकलाई
थुतेर लिएर आएर चोरीमा मरुन्जेल पिटेर झुन्ड्याइन्छन्। यस्ता घटनाक्रमहरू कुनै पनि हालतमा माफी योग्य घटनाक्रमहरू होइनन्। त्यसकारण मैले अघि तपाईँलाई भने झुट्टा मुद्दाहरू, राजनीतिक मुद्दाहरू, ती माफीका कुराहरू हुन सक्दछन्। दोहोरो भिडन्तमा निर्दोषहरू मारिएका छन् भने त्यसको सत्य तथ्य अगाडि ल्याएर त्यसमाथि पनि सहमति अगाडि बढाउन सकिन्छ। तर गम्भीर प्रकृतिका मानवाधिकारका हनन र मानवता विरुद्ध कामहरू भएको छ भने त्यो नेपाल राष्ट्रभित्र पनि, र यदि राष्ट्रभित्र त्यो सम्बोधन भएन भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार अनुसार कुनै पनि देशले त्यो कुराहरू अगाडि बढाउन सकिन्छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता रमेश लेखकले सम्पूर्ण रूपमा सहमति नबनिसकेको विधेयकलाई राष्ट्रपतिले स्वीकृत गर्न नहुने बताउनुभयो। भोलि बन्ने कुराहरू भोलि बन्लान्, त्यो बन्दै नबनिकन त्यसको क्षेत्राधिकार संसारमा कहीँ पनि सुरु हुने। तर भोलि आयोग बन्छन्, भोलि कानुन बन्छन् भन्ने नाउँमा अहिले नै मान्छेलाई सजाय नगर्ने, दण्ड नदिने, अनुसन्धान नदिने काम हुन सक्दैन। यदि त्यस्तो काम गर्यो भने मुलुकको फौजदारी न्याय मर्छ। फौजदारी न्याय मर्ने भनेको त्यसपछि मुलुकमा मानिसको होइन, एउटा सभ्य समाजको होइन कि जङ्गलको राज्य सुरु हुन्छ। जसले जसलाई मारिदिए पनि हुन्छ, जसले जसलाई जे गरिदिए पनि हुन्छ, जङ्गलको राज्य सुरु हुन्छ। त्यस्तै नेकपा एमालेका नेता अग्नि खरेलले अध्यादेशमा उल्लेखित कतिपय बुदामा राजनीतिक सहमति नजुटिसकेको अवस्थामा विधेयक स्वीकृत हुन नहुने जिकिर गर्नुभयो। राष्ट्रपतिजीकोमा गएको हुन सक्छ यो विषय, राष्ट्रपतिजीका छलफलको निम्ति त्यो कुरा प्रस्तुत गरिएको हुन सक्छ, सरकारले दबाब दिइरहेको हुन सक्छ अध्यादेशको मार्फत ल्याउनको निम्ति। तर संसद जीवित रहँदाको अवस्थामा विवाद रहेका पक्षहरूका बीचमा यो विषयमा सहमति नभइकन राष्ट्रपतिजीले यो बिल लिएर आउनुभयो भने यसले अहिलेको आवश्यकता पूरा गर्न। कार्यक्रममा एकीकृत नेकपा माओवादीका नेता तथा अधिवक्ता खिमलाल देवकोटाले शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दलहरू त्यसको मर्मबाट विचलित हुन पर्ने अवस्था आएकोमा त्यो अवस्थाले दुर्भाग्यपूर्ण भएको भनेर टिप्पणी गर्नुभयो। चार दल सम्पूर्ण दलले सहमति गरेर त्यो अध्यादेश तयार गरेका हुन्, राष्ट्रपतिका पठाएका हुन् भने त्यसलाई किन रोक्ने? अनि त्यसलाई रोक्ने अनि त्यसरी ट्रान्जिसनल जस्टिसले काम गरेन भन्ने, कमिसन गठन भएन त्यसले नगरेछ अर्कोले गर्नु भन्ने भनेपछि घुमाउरो पाराले यो शान्ति प्रक्रिया भत्काउने षड्यन्त्र हुँदैछ। द्वन्द्वकालमा भएका घटनाहरूलाई प्रचलित कानुन अनुसार नै कारबाही प्रक्रिया अगाडि बढाए शान्ति सम्झौता भङ्ग हुने देवकोटाको चेतावनी थियो। सर्वोच्च अदालतले दैलेखका पत्रकार देवेन्द्र राज थापाको हत्या अनुसन्धान रोक्न निर्देशन दिने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र महान्यायाधिवक्ता मुक्ति प्रधानलाई 7 दिनभित्र अदालतमा बयानका लागि उपस्थित हुन आदेश दिएको छ। न्यायाधीश सुशीला कार्कीको एकल इजलासले अदालतको अवहेलना गरी हत्याको अनुसन्धान रोक्न लगाउने प्रधानमन्त्री र महान्यायाधिवक्तालाई बयानका लागि उपस्थित हुन आदेश दिएको हो। गत मंगलबार डेमोक्रेटिक लयर्स एसोसिएसनका तर्फबाट कमल इट्नीले पुनरावेदन अदालत सुर्खेतले थापा हत्याका आरोपितलाई अनुसन्धान नगरेको बारे दैलेख प्रहरी र सरकारी वकिललाई कारण सोधेर प्रहरीले अनुसन्धान तीव्र बनाएपछि अदालतको अवहेलना गरेको भन्दै मुद्दा दर्ता गरेका थिए। त्यही मुद्दाको पहिलो सुनवाईमा सर्वोच्चले प्रधानमन्त्री भट्टराई र महान्यायाधिवक्ता प्रधानलाई बयान दिन बोलाएको हो। प्रधानमन्त्री भट्टराईले सार्वजनिक कार्यक्रम मार्फत द्वन्द्वकालका मुद्दा चलाउन नहुने बताउनु भएको थियो। त्यस्तै प्रधानले दैलेखका सरकारी वकिललाई मुद्दा अनुसन्धान र अभियोजन रोक्न लिखित पत्र समेत पठाउनु भएको थियो। युद्धकालमा भएका सबै खाले अपराधलाई सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी छानबिन गर्ने नाममा सरकारले रोकेको कानुनी प्रक्रियाको सर्वत्र विरोध भइरहेका बेला राष्ट्रिय मानवाधिकार आयोगले भने राजनीतिक बाहेकका मुद्दालाई प्रचलित कानुन अनुसार नै कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने बताएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा आयोगका प्रवक्ता गौरी प्रधानले राजनीतिक मुद्दाका नाममा गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई उन्मुक्ति दिन नहुने बताउनु भएको हो। प्रधानको यही अभिव्यक्ति आजको बाइट अफ द डे। मेलमिलापका कुरा पनि हामी गरौँ, एउटा शान्ति निर्माणका कुराहरू पनि अगाडि बढाउँ, माफीका कुराहरू पनि अगाडि बढाउँ। तर गम्भीर अति गम्भीर प्रकृतिका घटनाहरू जुन अघि मैले उल्लेख गरेँ ती घटनाक्रमहरू जोसुकैले गरेका हो किन नहोस्, तिनीहरूलाई देशको कानुन अनुसार
कारबाहीको कानुनी कारबाहीको प्रक्रियाभित्र ल्याउन तयार हुनुहुन्छ कि हुनुहुन्न? त्यो महत्त्वपूर्ण कुरा हो, किनभने त्यो अहिलेको कानुनले मात्र होइन, तात्कालीन कानुनले तात्कालीन राजनीतिक पार्टीको सिद्धान्तको विपरीत घटनाक्रमहरू पनि हुन्। कोल्ड ब्लड किलिङ, रेप, अर्थात् यो बलपूर्वक बेपत्ताका कुराहरू असाध्य गम्भीर प्रकृतिका घटनाक्रमहरू हुन्। न्यूजमा छौं। सत्तारूढ गठबन्धन संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनको बैठकले माघ 17 गते राजधानीमा जनजागरण सभा गर्ने निर्णय गरेको छ। विपक्षी दलहरूले सरकार विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिइरहेका बेला शुक्रबार प्रधानमन्त्री निवास बालवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले जनजागरण सभा गर्ने निर्णय गरेको हो। सभालाई सत्तायात्री सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने समेत तय भएको छ। बैठकले गठबन्धनलाई जिल्ला जिल्लामा विस्तार गर्ने निर्णय समेत गरेको छ। 17 गते जनजागरण सभा काठमाडौँ गर्ने भन्ने कुरा त्यो आजको बैठकमा अनुमोदन भयो। अर्को जिल्ला कार्य समिति गठबन्धनको जिल्ला स्तरमा जिल्ला कार्य समिति गठन गर्ने भन्ने जो हिजोको प्रस्ताव थियो, त्यो प्रस्तावलाई जिल्ला कार्य समिति जिल्लाका प्रमुख राजनीतिक दलका जिल्लाका प्रमुख रहने गरी जिल्ला कार्य समिति गर्ने भन्ने प्रस्तावलाई पनि आजको बैठकले अनुमोदन गरेको छ। तयारीको पक्षमा भोलि बिहान 8 बजे फेरि सचिवालयको बैठक बस्दैछ। यो व्यवस्थापन कसरी गर्ने, प्रचार प्रसारको कामलाई कसरी व्यवस्थित गर्ने आदि सबै कुरालाई गर्नको लागि भोलि बिहान 8 बजे सचिवालयको बैठक बस्छ यो 17 गतेको सभाको लागि। माघ 17 गते मंगलबार राजधानीमा गर्ने भनिएको जनजागरण सभाको आवश्यक तयारीका लागि भन्दै गठबन्धन सचिवालयको बैठक शनिबार बिहान दाहाल निवास लाजीपाटमा बस्ने गठबन्धनका प्रवक्ता प्रेमबहादुर सिंहले जानकारी दिनुभयो। नेपाली कांग्रेसको उपसभापति रामचन्द्र पौडेलले विगतमा भ्रष्टाचार उन्मूलन गर्ने भन्दै हत्या हिंसामा लागेकाहरूले अहिले भ्रष्टाचार गरेर चरम अराजकता फैलाएको आरोप लगाउनु भएको छ। काठमाडौँमा लोकतान्त्रिकका गैर सरकारी संस्था महासंघको दोस्रो राष्ट्रिय अधिवेशनको उद्घाटन गर्दै पौडेलले सामाजिक अभियन्ताहरूले अराजकताको अन्त्यका लागि लाग्नुपर्ने औल्याउनु भयो। मुलुकमा राजनीतिक सहमति हुन नसक्नुमा दलका नेताका केही कमी कमजोरी भए पनि त्यसलाई नागरिक समाजले खबरदारी गरेर सही दिशामा अगाडि डोर्याउनु पनि पौडेलको भनाइ छ। बोकेर राजनीति मात्रै होइन, ठुलो हिंसा यो देशमा गरियो। जसले ठुलो हिंसा एउटा चाहिँ शोषणको विरुद्धमा भनेर, भ्रष्टाचारको विरुद्धमा भनेर, पक्षपातको विरुद्धमा भनेर, नातावादको विरुद्धमा भनेर आज तिनै व्यक्तिहरू सबैभन्दा ठुलो पक्षपातका प्रति, सबभन्दा ठुलो नातावादको प्रति, सबभन्दा ठुलो भ्रष्टाचारको प्रति र सबभन्दा बढी चाहिँ मुलुकमा सामन्तवादको प्रति बनेका छन्। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष प्रदीप जङ पाण्डेले ठगी मुद्दामा पक्राउ परेका घर जग्गा व्यवसायी सुधीर बस्नेतलाई हिरासत मुक्त गरी निगरानीमा राखेर अनुसन्धान गर्नुपर्ने माग गर्नु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित साक्षात्कारमा उपाध्यक्ष पाण्डेले हिरासतमा राखेर समस्याको समाधान नहुने भन्दै सबै पक्ष सम्मिलित समिति गठन गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने माग गर्नु भएको हो। सरकारी दायराभित्रै रही व्यवसाय गरेका बस्नेतलाई पक्राउ गरिनुले सम्पूर्ण व्यवसायी निरुत्साहित हुने पनि पाण्डेको तर्क थियो। राहलाई रोक्का गर्ने, बाहिर जान नदिने त ठुन्ने भन्ने कुरा छैन है भन्ने भन्नु खोजेको हो। घर जग्गा प्रकरणमा उहाँले के भने गल्ती गरेको छ भनेदेखि त्यो घर जग्गा फिर्ता गर्न सक्छ। उहाँले साँच्चीकै मतलब मनसा खराब छ, उहाँले गल्ती गर्नुमा ठुन्दा नि पर्छ। अब अन्ताबाट त्यो बाटो पछि गयो। त्यस्तो खालको राम्रो कुरा भने 6 महिनाको माहौल दिइकन एउटा मतलब चाहे पत्रकारबाट एकजना मान्छे बस्नु तपाईँको आएर, एउटा मतलब अहिले मतलब 12 एसोसिएसनबाट एकजना मान्छे बस्नु तपाईँको आएर एउटा कुरो, त्यस्तै सरकारबाट एकजना मान्छे बस्नु, निक्षेबाट एकजना बस्नु, एउटा स्वतन्त्र व्यक्तिबाट एकजना मान्छे बस्नु तपाईँको आएर, घर जग्गा तपाईँको आएर संगठन छ त्यसबाट एकजना मान्छे बस्नु तपाईँको आएर। रियालिटी कुरा के हो त छर्लङ्ग निस्किन्छ। मध्यपुर युथ एसोसिएसनले फेरि एक पटक तहल्का मचाउँदा जावलाखेल युथ क्लबको ज्वरो फुटेको छ। यता लिग लिडर 3 स्टारसँग 3-0 ले हारे पश्चात सङ्कटाको शीर्ष 8 मा पर्ने योजना पनि चकनाचुर भएको छ। मध्यपुर युथ एसोसिएसनले फेरि एकपटक तहल्का मचाउँदा जावलाखेल युथ क्लबको ज्वरो फुटेको छ। यता लिग लिडर 3 स्टारसँग 3-0 ले हारेपछि सङ्कटाको शीर्ष 8 मा पर्ने सपना चकनाचुर भएको छ।
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी शहीद स्मारक रेडबुल ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत शुक्रबारको पहिलो खेलमा मध्यपुरले जावलाखेललाई 1-0 ले पराजित गरेपछि रेलिगेसन क्षेत्रमा रहेका टोलीहरूको भिडन्त झनै रमाइलो बन्न पुगेको छ। खेलको 88औं मिनेटमा प्राप्त कर्नर प्रहारलाई डेभिसले हेड मार्फत गोल गर्दै मध्यपुरलाई जितको बाटो देखाएका थिए। गोल गर्ने कयौं मेहनतलाई खेर फालेको जावलाखेलले डेभिसको गोल मार्फत पराजय बेहोर्न बाध्य भएको थियो। जावलाखेल पनि लिगको 13औं स्थानमा रहेर रेलिगेसनबाट बच्न सङ्घर्षरत छ। लिगमा तेस्रो जित हात पार्दै मध्यपुर कुल 13 अङ्क लिएर लिगको चौथो स्थानमा यथावत छ भने मध्यपुर भन्दा 1 अङ्क बढी 14 अङ्क लिएर जावलाखेल 13औं स्थानमा यथावत छ।